पूर्णमदः पूर्णमिदं भक्ति संवाद। नमस्कार दर्शक, यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम सञ्चालक शिरोमणि दवाडी। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति हो भक्ति संवाद। भक्ति संवादमा हामी धर्म, संस्कृति, संस्कार र अध्यात्मका विषयमा आवाज उठाउने गर्दछौँ। सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूलाई उपस्थित गराएर यहाँहरू सामु उहाँहरूका महत्त्वपूर्ण विचारहरू, उहाँहरूसँगको संवादलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। धर्मका धेरै पाटाहरू छन्, संस्कृतिका पनि धेरै पाटाहरू छन्। समग्रमा अध्यात्म भन्ने विषय त धेरै गहिराईको विषय भइहाल्यो। त्यसैले हामी यिनी धर्मका विभिन्न क्षेत्रहरूमा कहिलेकाहीँ पुग्ने गर्दछौँ। आज क्रिस्चियन समुदायको विषयवस्तुलाई हामीले समेट्ने कोसिस गरेका छौँ आजको कार्यक्रममा। यहाँहरूलाई बुझाउने अवसर प्रदान गर्नु हाम्रो दायित्व हो। त्यसैले सबै किसिमका धर्मभित्रको आफ्नो संस्कार के छ, यसभित्रको गहिराई के छ र यसले के आफ्नो एउटा फिलोसफी अर्थात् दर्शन बोकेको छ, त्यो कुरा बुझाउनु हाम्रो दायित्व हो भने बुझ्ने यहाँहरूको अधिकार पनि हो। त्यसैले हामी धर्मका विभिन्न पक्षहरूलाई समेट्ने गर्दछौँ। आज त्यसै अर्थले पनि आजको भक्ति संवादमा क्रिस्चियन समुदायका विशेष कुराकानीलाई आज हामीले समेट्ने कोसिस अनुरूप हामीसँग हुनुहुन्छ सीबी गहतराजज्यू। उहाँ चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घका महासचिव पनि हुनुहुन्छ। 57वटा संस्थाको 5700 संस्थाको यो एउटै राष्ट्रिय क्रिस्चियन महासङ्घको रूपमा उहाँहरूले यसलाई विकास गर्नुभएको छ र यसभित्रका अन्य पक्षहरूको बारेमा अब म विषयसँगै प्रवेश गर्नेछु। यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ नि? ठिकै छु। यो संविधान जारी गराउने कुराहरूमा अलिक फरक खालको आवाज उठाएर यहाँहरू फेरि एकपटक आन्दोलनमा निक्लिनु भएको थियो। अब संविधान त अन्ततः जारी हुने अवस्थामा आइसक्यो। हजुर, के छ यहाँहरूको माग सम्बोधन भयो? होइन, फरक खालको भन्ने बुझाइ हुनुभन्दा पनि पहिलो कुरो त के हो भन्नुहुन्छ भने राजनीतिक भन्दा फरक भन्न खोजेको त्यो मैले बुझेँ। पहिलो कुरो त के हो भन्नुहुन्छ भने नेपालको इतिहासलाई हेर्दाखेरि हामीले धेरैवटा ठुला ठुला आन्दोलनहरू भएका पाउँछौँ। ठुला ठुला तपाईँको चाहिँ मानिसहरूले धेरै ज्यान गुमाएका पाउँछौँ। धेरै कुराहरू तपाईँको चाहिँ हामीले आन्दोलनको रूपमा चाहिँ त्यहाँ जातिको कुरा, धर्मको कुरा, त्यहाँ चाहिँ दलितको अधिकार, जनजातिको अधिकार, यी कुराहरूलाई लिएर आन्दोलनहरू हुन्छ र त्यो अन्तिममा फेरि त्यो तपाईँको चाहिँ त्यो टुङ्गिन्छ कहाँबाट भन्दा एउटा राज्यसँग सहमति हुन्छ, त्यसले खासै जनतालाई त्यसको परिणाम आउँदैन अनि फेरि अर्को आन्दोलन सुरु हुन्छ। सहमति कस्तो भयो? नेपालको इतिहासलाई हामीले हेर्दा त्यही थियो। जस्तो 47 सालको संविधानलाई हेर्दा पनि त धेरै मानिसहरूले विश्वको चाहिँ उत्कृष्ट संविधान हो भनेको हामीले बुझ्छौँ। 46 सालको चाहिँ जनआन्दोलनलाई हेर्दा पनि त्यहाँ राति चोक चोकमा मादल बजाएर अब लो प्रजातन्त्र आयो रे देशमा, यहाँ धनी गरिब बिचको चाहिँ असमानताको अन्त भयो, जातिपाती बिचको चाहिँ असमानता अन्त भयो, एउटा धार्मिक समुदाय बिचको चाहिँ विभेदको अन्त भयो भन्ने जुन खालको जनताले अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा नभइसकेपछि के भयो, फेरि 52 सालबाट अर्को विद्रोह सुरु भयो। र अहिले हामीले भनेको कुरा के हो भन्दा नेपालको इतिहासलाई हेर्दा 400 वर्ष पुरानो क्रिस्चियन इतिहास छ र यो क्रिस्चियन इतिहासले नेपालमा थुप्रै खालका योगदानहरू पुर्याएको अवस्था छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, एउटा समाजलाई तपाईँको चाहिँ एउटा शान्तिको क्षेत्रमा थुप्रै कुराहरू चाहिँ योगदान पुर्याएको अवस्था छ र हामीले भन्यौँ के भन्दा यो 62-63 को जुन खालको एउटा ऐतिहासिक उपलब्धिपछि देश एउटा लोकतान्त्रिक सङ्घीय गणतन्त्र र धर्मनिरपेक्ष राज्य घोषणा भइसकेको अवस्था छ र त्यो धर्मनिरपेक्षतालाई हामीले के भन्यौँ सुरुमै भनेपछि त्यो धर्मनिरपेक्षताको चाहिँ लाई परिभाषित गर्नुपर्दछ है। धर्मनिरपेक्ष भनेको धेरै नेपाली दाजुभाइले बुझ्न सकेको अवस्था छैन भन्ने खालको त्यो ज्ञापन पत्र लिएर त्यतिखेरको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालका गयौँ, हामी संविधान सभाका अध्यक्ष हामी सुभाष नेवाङका गयौँ र सम्बन्धित त्यतिखेरको राजनीतिक दलका चाहिँ 25 दल चाहिँ संविधान सभामा प्रतिनिधित्व हुनुहुन्थ्यो। हामी 25 दलका पुग्यौँ र हामीले कमल थापाज्यूलाई पनि भेट्यौँ। सबैलाई भेटेर हामीले लिखित ज्ञापन पत्र दियौँ। लिखित ज्ञापन पत्र दिएर हामीले भन्यौँ के भन्दा एउटा नेपाली क्रिस्चियन समुदायको राष्ट्रिय सरकारको विषयहरू लगायतका मृत्यु संस्कारको कुरा, अर्को तपाईँको यो धर्मनिरपेक्षतालाई परिभाषित गरिनुपर्दछ, विश्वव्यापी मूल्य मान्यता अनुसार चाहिँ यसको व्याख्या गरिनुपर्दछ र जनता र धार्मिक समुदायहरू त्यो विषयमा सुसूचित हुन पाउनु पर्दछ भनेर हामीले भन्यौँ। भनेपछि यहाँले खास उठाउनु भएको जुन मूल मुद्दा भनेको धर्मनिरपेक्षता
धर्मलाई कायम राख्नुपर्छ भन्ने कुराको मूल मुद्दा लिएर आउनु धर्मनिरपेक्ष कायम राख्दै त्यसलाई परिभाषित गर्नुपर्दछ भनेर हामीले अब लगभग संविधानको अन्तिम संस्कारमा छौँ जहाँ औपचारिक रूपले घोषणा गर्ने कार्यक्रम मात्रै बाँकी छ होइन त्यो अवस्थामा आइपुग्दाखेरि तपाईँहरूको माग सम्बोधन भयो भन्ने भएको छ कि अथवा के खोज्नु भएको थियो के भयो होइन यसको विषयमा त्यही त म यहाँलाई भन्दैछु यो अवस्थामा हामीले त्यति भनिसकेपछि अहिले पछिल्लो चरणमा आएर धर्मनिरपेक्षतालाई परिभाषित गर्नको सट्टा धर्मनिरपेक्षताको एउटा अन्योलता जुन खालको नेपाली एउटा समाजमा जुन खालको अन्योलता भयो त्यो अन्योलताले के देखाइरह्यो भन्दा जो धर्मनिरपेक्षताको विषयमा धेरैले अध्ययन नहुन सक्छ धेरैले नबुझेको हुनसक्छ यो अवस्थामा अनि धेरै मानिसहरूले के भन्न थाले भन्दा धर्मनिरपेक्ष भने त क्रिस्चियन समुदायको बढुवा गराउने हो धर्मनिरपेक्ष भने त यो पश्चिमाहरूको चाहिँ यो यसरी व्याख्या गर्न थाल्यो र हामीले के भन्यौँ भनेपछि तपाईँको धर्मनिरपेक्षता भनेको तपाईँको चाहिँ विश्वव्यापी मान्यता अनुसार त्यसलाई परिभाषित गर्दै यो संविधानले चाहिँ त्यसलाई तपाईँको चाहिँ संस्थागत गर्नुपर्छ हामीले भन्यौँ र भनेपछि पहिलो संविधानले संविधान बनाउन सकेन नसकिसकेपछि दोस्रो संविधान सभाले पहिलो बैठकमा के भन्यो भन्दा पहिलो संविधान सभाको सम्पूर्ण दायित्व चाहिँ ग्रहण गर्ने भनेर निर्णय गरेर संविधान सभाको काम सुरु भयो भइसकेपछि अहिले संविधान बन्ने अन्तिम चरणमा आइपुग्यो र योभन्दा अगाडि पनि हामीले चाहिँ धेरै एउटा चाहिँ सरकार र राजनीतिक दल संविधान सभाको ध्यानाकर्षणका लागि हामीले धेरै ठुला विभिन्न जिल्ला लगायतका काठमाडौँमा हामीले शान्तिपूर्ण र्याली गऱ्यौँ ध्यानाकर्षणका विभिन्न नेताहरू बोलाएर कार्यक्रम गऱ्यौँ उहाँहरूलाई यो हो यसो हुनुपर्छ भनेर भन्यौँ यी सबै काम गरिसकेपछि अन्तमा आएर अहिले तपाईँको चाहिँ जुन अब संविधानमा सम्पूर्ण सभासदज्यूहरूले हस्ताक्षर गरिसकेको अवस्था छ संविधान सभाको अध्यक्षले प्रमाणीकरण गरिसकेको अवस्था छ अब हामी केही घन्टा मात्रै बाँकी छ कि जहाँ कि त्यो संविधानलाई एउटा औपचारिक रूपमा एउटा चाहिँ घोषणा गर्ने अवस्था आइसकेको छ यो अवस्थामा राष्ट्रिय क्रिस्चियन महासङ्घको हिजो मात्रै केन्द्रीय समितिको बैठक बसेर हामीले एउटा दृष्टिकोण तयार के गर्यौँ भन्नुहुन्छ भनेदेखि हामीले यो देशलाई संविधान आवश्यक छ र यहाँ संविधान तपाईँको चाहिँ यो धेरै नेपाली जनताको एउटा इच्छा आकांक्षा चाहना र यो आवश्यकता हो यसले धेरै कुराहरुमा तपाईको चाहिँ एउटा अलमा ल्याउने काम गरेको छ र यो जुन संविधान बन्दैछ यसको लागि हामी स्वागत गर्दै धर्मनिरपेक्षताको जहाँसम्म कुरा छ यो जनतालाई प्रश्न पार्नु पर्दछ यो त्यसको विषयमा हामी पछि छलफल गर्न सक्छौं धर्मनिरपेक्षताको जुन यहाँले व्याख्या सहितको उल्लेख होस् भन्ने कुराको अपेक्षा राख्नु भएको थियो त्यो व्याख्याको पार्टमा अलिकति अपेक्षा गरे जस्तो चीज नभएको हुनाले तत्कालै चित्त बुझाउनु भयो धर्मनिरपेक्ष यो यसको धर्मनिरपेक्ष भनेको के हो भने धर्मनिरपेक्षता चाहिँ आफैमा परिभाषित शब्द हो ठीक छ अब मलाई त्यसमा स्पष्ट गरिदिनुस् न कतिपय विद्वानहरु यहाँ आउँदा हामीले बारम्बार एउटै प्रश्न सोधिरहेका छौं तपाई फरक प्रतिनिधित्व गरेर आउनु भएको छ हैन धर्मनिरपेक्षताको बारेमा यहाँले बुझेको चाहिँ के हो त धर्मनिरपेक्षता हैन धर्मनिरपेक्ष भनेको राज्यको धर्म कुनै पनि हुँदैन र राज्य धर्मबाट चाहिँ तटस्थ बस्ने अलग बस्ने र सबै धार्मिकहरू समान हुन् भन्ने दृष्टिकोण राज्यको हुन्छ र धर्मावलम्बीहरूले त्यसका मोडेल तयार गरिन्छ जस्तो विश्वमा जस्तो 81 राष्ट्रभन्दा बढी देशहरुमा धर्मनिरपेक्षताको अभ्यासलाई हामी हेर्न सक्छौं र त्यहाँ धेरै देशमा फरक खालका मोडेलहरु छन् जस्तो अमेरिकाको हेर्नु चाइनाको हेर्नु छिमेकी राष्ट्र भारतकै हेर्नु टाढा जानै पर्दैन यो अवस्थामा हामीले भनेको के हो त भन्दा नेपालमा रहेका जस्तो 2068 को जनगणनाले प्रष्ट रूपमा यो देशमा 10 वटा धर्मावलम्बीहरु चाहिँ छन् है भनेर त प्रष्ट राज्यले स्वीकार गरे अवस्था छ र त्यो जनगणनाले स्वीकार गरेको धर्मावलम्बीहरु बसेर आफ्ना धार्मिक सांस्कृतिक रीतिरिवाजहरु त्यसलाई सबैले तपाईको चाहिँ एउटा ढोक्कसँग चाहिँ आफूले चाहेको धर्म मान्न पाउने छाड्न पाउने आफ्नो धार्मिक समुदायको रीतिरिवाज अनुसारको त्यसका अभ्यास अवलम्बन गर्न पाउने त्यसका विषयमा आफ्ना गतिविधि गर्न पाउने त्यस्तो खालको एउटा मोडेल तयार गरौँ भन्ने हाम्रो चाहिँ प्रश्न कुरा हो तर अहिले धर्मनिरपेक्ष भनेको के हो भनेर राज्यले अथवा संविधान सभाले के गर्यो भन्नुहुन्छ भनेदेखि यो एउटा चाहिँ धर्मनिरपेक्ष भनेको चाहिँ सनातनदेखि चलिआएको एउटा चाहिँ धार्मिक संस्कृतिको संरक्षण र धार्मिक संस्कृतिको संरक्षण र स्वतन्त्रता भनेर बुझ्नु पर्दछ भनेर त्यो एउटा व्याख्या गर्यो त्यसले के बताउँछ भनेपछि एउटा चाहिँ हाम्रो विश्लेषण के हो भन्दा एउटा नेपाली जनतालाई अर्को एउटा भ्रम थप्ने काम हो एउटा त्यो भनेको के हो त भन्दा जस्तो अन्य धार्मिक समुदायलाई पनि ल है यो पहिलादेखि चलिआएको तिमीहरुको चाहिँ हामी यसको विषयमा चाहिँ संरक्षण गर्ने भनिसकेका छ त संरक्षण भनेर उता चित्त बुझाउने यता अन्य धर्मनिरपेक्ष चाहनेहरूलाई तपाईको चाहिँ धर्मनिरपेक्ष हामीले राख्दै सक्यौं
तपाईँहरूको लागि यहाँहरूले अपेक्षा गरेको चाहिँ धर्मनिरपेक्षता भनेर धर्मलाई चाहिँ पूर्ण रूपले निषेधै गरेर राज्यले त्यो धर्मलाई चाहिँ कुनै स्थान नदियोस् भन्न खोज्नु भएको राज्यले त्यो धर्मनिरपेक्षताको भाव भनेको त्यही हो विश्वव्यापी धर्मनिरपेक्षताको बारेमा मैले यहाँलाई सोधेको कुरा थियो धर्मनिरपेक्षता भनेको अब आफैले यहाँहरूको क्रिस्चियन सोसाइटीकै कतिपय व्यक्तिहरू आएर यहाँ भनिसक्नु भएको छ यो त आफैमा एउटा शब्दको अर्थ हेर्ने हो भने त पुरै निषेध रोक्का गर्नु अथवा त्यो नहुनु भन्ने अवस्थाको यसको व्याख्या देखिन्छ निरपेक्षताको अर्थ देख्दाखेरि राज्य तटस्थ बस्ने राज्य तपाईँको चाहिँ धार्मिक समुदायबाट अलग बस्ने धार्मिक समुदायलाई आफ्नो एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्दै स्वतन्त्र रूपले आफ्ना अभ्यास अवलम्बनहरू गर्न दिने त्यहाँ कसैको पनि पक्ष विपक्ष नलिने यही हो विश्वव्यापी धर्मनिरपेक्षताको मूल्य मान्यता भनेको यही हो र त्यहाँ फरक फरक देशमा फरक फरक अभ्यासहरू छन् तर अब अन्य समुदाय लगायत क्रिस्चियन समुदायकै व्यक्तित्वहरूको भनाइ केही व्यक्तिहरूको के छ भने जस्तो मैले यहाँलाई जानकारी दिउँ अगाडि नै राखेर मैले केबी रोकायाजुलाई पनि अन्तर्वार्ता लिएको थिएँ उहाँले पनि केही आफ्ना कुराहरू राख्नु उहाँले धर्मलाई पूर्ण रूपले निषेध गरेको अवस्था हो त्यस्तो धर्मलाई निषेध गरिनु नै हुँदैन त्यसमा नैतिकता भन्ने कुरा अनुशासन भन्ने कुरा शिष्टाचार र सभ्यता भन्ने कुरा बिस्तारै नाश भएर जान्छ त्यसकारण निषेध भन्ने कुरा हो यो त हुनै हुँदैन भन्ने बारम्बार आवाजहरू उठाउनु भएको छ तथापि संविधानमा यो कुरा त उल्लेख भएर आइसकेको अवस्था छ होइन अब तपाईँले चाहिँ त्यो कुरालाई कसरी हेर्नुहुन्छ मैले एउटा महासङ्घको जिम्मेवार व्यक्ति आज ढिलै भए पनि बोलाएँ होइन संविधान भोलि जारी हुँदैछ केही छैन त्यो उल्लेख भएको छ तर के रहेछ यथार्थ कुरो अझै पनि बुझ्ने यथार्थ कुरो चाहिँ के हो भने नेपालको धर्मनिरपेक्षता भनेको मैले अघि नै यहाँलाई भने सबैलाई यसको विषयमा चाहिँ तपाईँको छलफल चलाउनु पर्दछ बहस चलाउनु पर्दछ धर्मनिरपेक्षताको विषयमा सबै नेपालीले जान्न पाउनु पर्दछ भनेर हामीले करायौँ यो कुरो सुनाइ भएन र धर्मनिरपेक्षता नेपालको विषयको बुझाइ कस्तो छ भने म त धेरैवटा मिडियाका साथीहरूसँग पुगेका हुन्छु धेरै मान्छेहरूसँग मैले छलफल गरेका हुन्छु सुनेका हुन्छु मैले अहिलेसम्म यो के भइरहेछ धर्मनिरपेक्षता भन्दा यो हामीले धेरैजनाले पढेको छ दृष्टिविहीनले हात्ती छामेको जस्तो जसले जे भेट्यो त्यही भनिदिने नेपालमा अहिले त्यो कुराको विकास भइरहेको छ र जस्तो म कुन व्यक्तिले के भन्यो भन्नेतिर म जान चाहन्न राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले प्रष्ट रूपले नेपाल सरकारसँग म अझ यहाँ अलिकति कुरा जोडौँ नेपाल सरकारसँग हामीले 13 बुँदे माग राखेर एउटा राष्ट्रव्यापी ध्यानाकर्षणका कार्यक्रमहरू गर्दै आन्दोलन गर्दाखेरि यो शान्ति मन्त्रालयले 66 साल 68 साल तपाईँको चाहिँ जेठ 13 गते शान्ति मन्त्रालयले हामीसँग चाहिँ प्रष्ट रूपले सहमति पनि के गरिसकेका छ भन्नुहुन्छ भने देशभर रहेको चर्चलाई गुठीको मान्यता दिने राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने र क्रिस्चियन समुदायको राष्ट्रिय हकहित उन्नति र विकासको लागि राज्यको सबै निकायमा समावेश गराउने र धर्मनिरपेक्षतालाई विश्वव्यापी मूल्य मान्यता अन्तर्गत चाहिँ यो संविधान सभामा समावेश गराई त्यसको चाहिँ कार्यान्वयन गर्ने भनेर हामीसँग सहमति पनि गरिसकेका छौँ धर्मनिरपेक्षता भनेर राज्यले धर्मको कुनै व्याख्या विवेचना गर्नु नपर्ने अथवा राज्यबाट अलग चिजको रूपमा यहाँले जुन बुझाउन खोजिरहनु भएको छ र त्यो किसिमको अपेक्षा सहितको धर्मनिरपेक्षताको खोजी गरिरहनु भएको छ नि त्यसको स्वरूप भनेको चाहिँ के हो हैन त्यसको स्वरूप भनेको त्यस धर्मको स्थान कहाँ कसरी कुन रूपले अगाडि बढ्छ हैन त्यो अहिले र त्यो बेलाको फरकको कुरा चाहिँ के हो त हैन अहिले र त्यो बेलाको फरकको कुरा चाहिँ के छ भन्नुहुन्छ भने अहिले नेपालको इतिहासलाई हामीले हेर्दाखेरि वैधानिक कानुन 4 सालमा बनेर नेपालको एउटा कानुनी राज्य सुरु भयो त्यसमा पनि धर्मलाई एउटा त धर्मलाई एउटा मौलिक हकमा राखियो र धार्मिक स्वतन्त्र हुनेछ भनेर भनियो त्यसै गरिकन 7 साल त्यसै गरिकन 15 साल 17 सालसम्म तपाईको चाहिँ धर्मलाई एउटा स्वतन्त्रता रहनेछ भनेर भनियो तर तपाईको चाहिँ एउटा मात्रै धर्मको संरक्षण गर्ने काम एउटा मात्रै धर्मको नाउँमा ऐन कानुन बनाउने काम भएको छ म यहाँलाई मैले भन्नै पर्दाखेरि यो सबैलाई थाहा भएकै कुरा हो नेपालमा धार्मिक हक सम्बन्धी तपाईको 32-33 वटा भन्दा बढी ऐन कानुनहरू छन् त्यहाँ नितान्त एउटै धर्मको संरक्षणको निम्ति छन् र एउटा मात्रै लुम्बिनी विकास कोष मात्रै तपाईको चाहिँ बुद्धिस्ट गुम्बा विकासको लागि बनिएको छ भने अरु सबै जस्तो मुस्लिमका सबै मस्जिदहरू चाहिँ बेवारेसी छन् गुम्बाका सबै छन् क्रिस्चियनहरुका नेपालमा 8000 बढी भन्दा चर्चहरू तपाईको अहिले पनि तपाईको राज्यको दृष्टिमा चाहिँ तपाईको चाहिँ एउटा बेवारेसी अवस्थामा छ अनि अहिले तपाईको चाहिँ हामीले भनेको कुरा के हो भन्दा अहिले जो खाइपाई आको जसको संरक्षण हुनुपर्ने हो राज्य तटस्थ बसेर त्यो संरक्षण एउटा त्यसको मोडलमा ल्याउन सकिन्छ संविधानले बोल्नु पर्दैन त्यो कुरो
त्यसको एउटा धर्मनिरपेक्षताको जुन मोडल हामी तयार गर्छौँ नेपालमा, कुन मौलिकता, कुन एउटा चाहिँ माटो अनुसारको चाहिँ एउटा चाहिँ सबै धार्मिक संस्कृतिको एउटा संरक्षण गर्ने गरी मोडल तयार गर्न सकिन्छ, त्यो तयार गरौँ। त्यो तयार गरेर सबैको सम्मान हुन्छ। अहिले जुन धर्मनिरपेक्ष जुन राज्यले एउटा घोषणा भइसकेको अवस्था छ, अहिले धेरैलाई नबुझेर यहाँ मैले सुन्दैछु अस्ति हाम्रो पूर्वमा चारवटा चर्चमा बम पनि पड्काइयो। यहाँ धेरैलाई तपाईँको चाहिँ एउटा शङ्का उपशङ्का लागेको हुनसक्छ, तर मलाई लाग्छ यसलाई परिभाषित गर्ने कुरा भोलिको दिनमा हामी बसेर छलफल गरेर गर्न सकिन्छ। यो सबै धर्मावलम्बीको चाहिँ सम्मान भएको छ, सबै धर्मावलम्बीलाई चाहिँ तपाईँको चाहिँ राज्यले स्वीकार गरेको छ। भने यहाँहरूको अब ठिक छ, धर्मनिरपेक्षता भन्ने शब्द त उल्लेख भइवरी संविधान जारी हुने कुरामा आइसकेका छ होइन। राज्यले गरेको बहुमतले गरेको निर्णयलाई हामीले सबैले स्वीकार्नुपर्छ, स्वीकार्ने अवस्था आइसकेका छ होइन। अब त्यस पछाडि असहमतिका कुराहरू यहाँहरूले फेरि पनि राख्नु होला, अझै पनि भनिरहनु भएको छ, त्यहाँ अझै पनि कुरा स्पष्ट भएन। कुन धर्मलाई कसरी स्थान दिन खोजेको सबैलाई अलिअलि ठाउँ दिएको जस्तो भयो भन्ने तपाईँको गुनासो पनि छ होइन। अब त्यो आफ्नो ठाउँमा एउटा बहसको विषय बन्ला। तत्काललाई अब यसरी हेर्दाखेरि तपाईँहरूले अन्य धर्म जुन वैदिक सनातन धर्म चाहिँ राज्यको एउटा पहिचान हुनुपर्छ भनेर हिन्दूवादीहरूले आन्दोलन गरिरहेको अवस्था छ होइन। अब तपाईँहरू क्रिस्चियन समुदायकाहरूले धर्मनिरपेक्षता कायम हुनुपर्छ भनेर भनिरहनु भएको छ। कतिपय क्रिस्चियन समुदायकाले धर्मनिरपेक्षता भनेको धर्मलाई निषेध गरिएको भनेर पनि व्याख्या गरिरहनु भएको छ। मिश्रित अवस्थामा यो अवस्थाबाट अहिले संविधान जारी हुने अवस्था आयो। अब यस पछाडि अन्य धर्महरूसँगको यहाँको सहयात्रा, सहकार्य, समन्वय र सहिष्णुता चाहिँ के हुन्छ? अब होइन, यहाँनिर तपाईँको चाहिँ धेरै खालको जुन धर्मनिरपेक्षताभित्र तपाईँको धेरै कुराहरू तपाईँको चाहिँ यहाँ लुकेका छन्। जस्तो लोकतन्त्र जस्तो चाहिँ धर्मनिरपेक्षता संस्थागत भएन भने धार्मिक तथा सांस्कृतिक मानवाधिकारको सुनिश्चित हुनै सक्दैन र धार्मिक तथा सांस्कृतिक मानवाधिकारको सुनिश्चित भएन भनेदेखि लोकतन्त्र संस्थागत हुनै सक्दैन। मानौँ कुनै पनि एउटा नेपाली नागरिकले आफूले चाहेको धर्म ढोकाको साथ उसले मान्न पाउँदैन। अझ अलिकति स्पष्ट पारिदिन सक्नुहुन्छ? सांस्कृतिक अधिकार प्राप्त गर्न सक्दैन भन्ने कुरालाई अझै खोलेर भनिदिन सक्नुहुन्छ? खास के हिसाबले यहाँले त्यो कुरालाई होइन तपाईँको भनिरहनु भएको छ, अलि अझै स्पष्ट पारिदिनुहोस् न। होइन, तपाईँको यहाँनिर कुरा के छ भने थुप्रै खालका यो अन्योलताहरू छन् र अहिले मिलाउनु पर्ने कुरा मैले देखेको कुरा के हो त भन्दाखेरि धेरै खालका बाहिर समाजमा कुराहरू चल्छ। जस्तो किराँतसँग पनि मेरो मिटिङ भएको थियो, उहाँहरूले पनि हाम्रो सांस्कृतिक रीतिरिवाजहरू यो छन्। बुद्धिस्टका एउटा खालका छन्, जस्तो चाहिँ हिन्दूका अर्को खालका छन्, क्रिस्चियनका अर्का खालका छन्। जस्तो सनातनकै परिभाषा खोज्ने हो भने पनि नेपालमा 400 वर्षभन्दा पुरानो क्रिस्चियन इतिहास छ, किराँतको त्यस्तै इतिहास रहेछ, बुद्धिस्टको त्यस्तै, बोहनको त्यस्तै रहेछ, हिन्दूको त्यस्तै छ। त्यसलाई पनि तपाईँको चाहिँ हामीले भन्न खोजेको कुरो के हो त भन्दाखेरि सबै धर्मावलम्बीको आफ्नो धार्मिक सांस्कृतिक रीतिरिवाजहरू के हुन्, अहिले तपाईँको चाहिँ नमिलेको कुरा के हुन्, नबुझेको कुरा के हुन् र क्रिस्चियनलाई बोल्ने ठाउँै हुँदैन, बोलेको कुरा सुन्ने अवसरै हुँदैन, जसको कारणले हामीले आफ्नो कुरा राख्न पाउँदैनौँ, अरूले बुझ्ने मौका पाउँदैनन्। अनि एक पक्षीय ढङ्गसित तपाईँको चाहिँ क्रिस्चियनमाथिको चाहिँ आक्रमण, क्रिस्चियनले यो गर्यो त्यो गर्यो, क्रिस्चियनका सकारात्मक पक्षहरू छन्, क्रिस्चियनले गरेका धेरै कुराहरू छन्। अहिले हामीले भन्न खोजेको कुरा के हो त भन्दाखेरि भनेको कुरा र यथार्थ कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब यो देशमा मैले कुनै अरूलाई गाली गरेर अरूले कुनै हामीलाई गाली गरेर त्यसरी समस्याको समाधान हुँदैन। यो देश सबै नेपाली नागरिकहरूको एकजना मात्रै किन नहोस्, यो देश भूमिमा जन्मेका सबै नेपालीको यो देश समान हक अधिकार हुन् र सबै नेपालीले आफूले चाहेको धर्मको संरक्षण गर्न पाउने हक अधिकार विश्वव्यापी मानव अधिकारले नै दिइसकेको छ र नेपालले त्यसको हस्ताक्षर गरिसकेको छ। यहाँ कुनै विमतिको कुरा छैन। त्यसले गर्दाखेरि म सबै धार्मिक समुदायलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि जस्तो चाहिँ हामी बसेर छलफल गरौँ। म फेरि प्रश्न स्मरण गराउँछु होइन, कुरो ट्र्याकमै आओस्। मैले सोधेको छु अन्य धर्मसँगको अबको अवस्थामा समन्वय, सहिष्णुता र सहकार्य समन्वयको अवस्था कस्तो रहन्छ तपाईँहरूको? त्यही कुरामा ट्र्याकमा ल्याउनु, मैले त्यही कुरा ट्र्याकमा मैले ल्याएको कुरा के हो त भन्दा हामी सबै धार्मिक समुदायसँग बसौँ, सबै धार्मिक समुदाय बसेर हामी बीचको एकअर्का बीचमा नमिलेको कुरा के छन् त? जस्तो क्रिस्चियन पत्रिको बुझाइ हिन्दूको कस्तो छ, बुद्धिस्टको कस्तो छ, मुस्लिमको कस्तो छ होइन, र त्यो भित्र पनि जस्तो क्रिस्चियनले सच्याउनु पर्ने कुरा के छ, मुस्लिमले सच्याउनु पर्ने कुरा के छ, बुद्धिस्टले सच्याउनु पर्ने कुरा के छ। हामी एक अर्कामा कसैले पनि हामी अर्कालाई बाधा दिने काम नगरौँ। कसैले पनि हामी चाहिँ एउटा धार्मिक, एउटा सांस्कृतिक, एउटा आफ्नो आफ्नो रीतिरिवाज त छ नि त। क्रिस्चियनको आफ्नै खालको छ,
इस्लामको अर्कै आफ्नै खालको छ, बुद्धिस्टको आफ्नै खालको छ। यी सबैको संरक्षण हुने खालको एउटा मोडल तयार गरौँ। सच्याउन पर्ने कतिवटा कुरा मिसअन्डरस्ट्यान्डिङ भएको छ भने पनि त्यसलाई करेक्सन गरौँ। भनेपछि यहाँले अहिले भनिरहँदाखेरि मैले समयको कारणले ब्रेकको समय पनि हुन लागेको छ, त्यस कारण पनि कुरालाई अलिकति छुट्याउन खोजेको। समग्रमा भनेपछि यहाँहरू यो किसिमको संवाद अगाडि बढाएर कसका के कुराहरू पूर्ति हुन बाँकी छन् त्यो कुरामा सबैको एउटा सहभागिताबाट निक्लेको एउटै स्वर बनाएर अथवा एउटै म्यान्डेट बनाएर संविधानमा स्थापित गराउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने यहाँहरूको भनाइ हो। अब धर्मनिरपेक्षता परिभाषित भनेको त्यही हो र क्रिस्चियन समुदायको अथवा राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रष्ट दृष्टिकोण के हो भन्दा हामी यो 9वटा धर्मावलम्बीलाई हामी सम्मान गर्छौँ। हामी क्रिस्चियन समुदाय आफ्नो धर्मलाई 9-10वटा भन्नुभन्दा अन्य धर्मावलम्बीहरूलाई पनि हामी सम्मान गर्छौँ र हामी आफ्नो धर्मलाई माया गर्छौँ। हामी कसैलाई पनि बाधा पुर्याउने, कसैलाई पनि तपाईँको चाहिँ अप्ठ्यारो पार्ने हाम्रो बिब्लिकल हाम्रो सिद्धान्त पनि त्यो होइन। र अब समय त छोटो छ, 2 मिनटमा उत्तर दिनुहुन्छ भने म प्रश्न सोधिहाल्छु होइन, त्यस पछाडि त विज्ञापनको समय भइहाल्छ। तर तपाईँले यति राम्रो शालीन र सभ्य शिष्ट तरिकाले सबैलाई सहकार्य समन्वय गर्ने सहिष्णुताको भाव देखाइरहँदाखेरि फेरि तपाईँहरूमाथि नै के आरोप छ भने तपाईँहरूलाई स्पष्ट रूपमा भन्नुपर्दा हिन्दूवादी लगायतका अन्य धर्महरूलाई त एकदमै क्रस गरेर आफ्नो धर्मलाई बढी स्थापित गराउन उहाँहरू घर घर ढोका ढोका नक गरेर गइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि हामी अत्यन्त अन्यायमा जबरजस्ती धर्म परिवर्तन गराउने अभियान क्रिस्चियनहरूले लिइरहेका छन् भन्ने किसिमको ठाडो आरोप यहाँहरूमाथि छ नि त? होइन, म छोटो जवाफ दिन्छु। पहिला कुरो नागरिकले धर्म मान्न पाउनुपर्छ, छान्न पाउनुपर्छ र कसैले कसैको धर्म जबरजस्ती परिवर्तन गराउन खोज्छ भने त्यो दण्डनीय हो। त्यो काम त्यस्तो गर्नु हुँदैन। हामी क्रिस्चियन समुदाय त्यसको पक्षमा छैनौँ, जबरजस्ती धर्म परिवर्तन गराउने पक्षमा। दोस्रो कुरो के हो भन्नुहुन्छ भनेदेखि जुन कुराहरू एउटा बसेर छलफल गर्ने अवसर पाएको छैन, हामीले उहाँहरूलाई बुझाउन सकेका छैन, उहाँहरूले हाम्रो भाव बुझ्न सकेका छैन, अनि बाहिर देखिएको कुराहरूमा चाहिँ कतिपयलाई यो यसो पो रहेछ उसो पो रहेछ, त्यो बिल्कुल बाहिरबाट जस्तो देखेको क्रिस्चियन समुदायमा त्यस्तो खालको हामी कसैलाई तपाईँको चाहिँ आक्रमण गर्ने, कसैको धर्म संस्कृतिलाई चोट पुर्याउने काम क्रिस्चियन समुदायले त्यसो गर्नु हुँदैन। त्यसो कसैले गर्छ भनेदेखि त्यो क्रिस्चियन पनि होइन। भनेपछि यहाँहरूको आधिकारिक रूपमा यहाँहरूले बनाएको योजनाबद्ध कुरा त्यो होइन, कसैले व्यक्ति विशेषले गर्छ भने त्यो कुरा जानकारी यहाँहरूलाई भएन भन्नु? जानकारी हामीलाई भएन र हामी त्यस्तालाई करेक्सन गराउनलाई हामी त्यस्ता जस्तो घर घरमा ढोका ढकाउने कुरो त्यस्तो तपाईँको गर्न हुँदैन हामीले भनिसकेका छौँ। बोलाएर उहाँहरूलाई सम्झाएर पनि पठाइदिएछौँ। क्रिस्चियन समुदायभित्र पनि थुप्रै खालका तपाईँको चाहिँ ग्रुपहरू छन्, त्यो यो सबैलाई थाहा भएकै कुरा हो। आफ्नो आफ्नो खालका डिनोमिनेसन छन् र काम हुँदै पनि यहाँ चाहिँ अब लगभग 5700 संस्थाको प्रतिनिधित्व गर्ने राष्ट्रिय क्रिस्चियन महासङ्घको जिम्मेवार तहको व्यक्ति भएको हुनाले आज मौका छ यो प्रश्न सोधे। ठिक छ, यो एकदम यो मैले क्लियर गर्नु नै छ। यसको विषयमा हामीले 2 चरण हो, जसले चाहिँ घर घर गएर चाहिँ ट्याक्स बाँड्नु भएको छ, यसरी यो तरिका भएन भनेर हामीले भन्यौँ पनि। र यसको यथार्थ के हो भन्दा नेपालमा 400 वर्ष पुरानो क्रिस्चियन इतिहास हुँदा पनि राज्यले क्रिस्चियन समुदायलाई अहिले जुन व्यवस्था गरिएकै कारण केही काम गर्ने तवर तरिकामा अलिकति फरक भएको हुनसक्छ। तर भने केही कतै छुटपुट रूपमा चाहिँ त्यो किसिमका नकारात्मक गतिविधिहरू कतै समुदायमा नभएका चाहिँ होइन। नकारात्मक त म भन्दिनँ, तर काम गर्ने तरिका कतै नमिलेको हुनसक्छ। तर हामीले भने के छौँ भन्दा सरकारसँग पनि हामीले 6 बुँदे र 3 बुँदे सहमति गरेका छौँ। हामीले सच्याउन पर्ने ठाउँमा हामी सच्याउँछौँ, करेक्सन गर्नुपर्ने ठाउँमा हामी करेक्सन गरौँ। र हामीले गर्न पाउने के हो त राज्यसँग बसेर तपाईँको चाहिँ प्रष्ट रूपले एउटा मापदण्ड बनाऊ र त्यो अनुसारले हामी यो देशमा शान्ति सद्भाव कायम राख्नको लागि धार्मिक समुदायसँग एउटा धार्मिक सहिष्णुता चाहिँ कायम राख्नको लागि हामी अत्यन्तै संवेदनशील छौँ। र सर्वधर्म अवधारणा यहाँहरूले खोजिरहनु भएको छ। अवधारणा भन्दा नि धार्मिक समानताको सबै किसिमका धर्महरूलाई स्थापित गराएर सबैले आफ्नो भोइस लाने एउटा विकल्पको खोजीमा यहाँहरूको अभियान खोजी होइन, त्यो यथार्थ हुनुपर्दछ। त्यसो भएन भने धार्मिक स्वतन्त्रताको कुनै अर्थ औचित्य हुँदैन। ठिक छ, हामी कुराकानीलाई जोड्नेछौँ। फेरि पनि छोटो विश्रामको समय भएको छ। हामीसँग आजको भक्ति संवादमा सिबी गहतराज हुनुहुन्छ, उहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घका महासचिव हुनुहुन्छ। हामी समय सन्दर्भलाई नै जोडेर आजको बहसलाई अगाडि बढाइरहेका छौँ र संविधान जारी हुने यस अवस्थामा उहाँहरूले उठाइरहेका मागहरूलाई पनि संविधानले कसरी सम्बोधन गर्यो र भोलिका दिनहरूमा त्यसलाई उहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ, उहाँहरूको आफ्नो भोइस सँगसँगै अहिले चलेका धार्मिक बहससँग उहाँको विचारलाई पनि जोड्ने कोसिस म गरिरहेको छु। यो निरन्तर अगाडि बढ्नेछ। छोटो विश्राम पछाडि यो क्रम जोड्नेछौँ। अहिलेलाई छोटो विश्राम। भक्ति संवाद। पूर्णमदः
पूर्णमिदं भक्ति संवाद। भक्ति संवादमा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सिबी गहतराज्यूसँग कुरा गर्दैछौँ। उहाँ राष्ट्रिय क्रिस्चियन महासङ्घका महासचिव हुनुहुन्छ। म प्रश्नको क्रमलाई फेरि अगाडि बढाउँछु। छोटो विश्राम पछाडि फेरि कुराकानीलाई जोडौँ। पुनः स्वागत गर्दै धन्यवाद। अब क्रिस्चियन समुदायसँग लक्षित धेरै प्रश्नहरू छन् होइन। अब अघि यहाँले अन्त्यतिर कुराको प्रसङ्ग जोड्नु भएको थियो। अब केही समुदायहरूका कारणले गर्दा त्यो बदनामी हामीले पनि खेप्नु परेको छ भनेर, कुन समुदायले के गरिरहेछ, कुन समुदायको राम्रो काम छ नराम्रो काम छ भन्ने किसिमको जिम्मेवारी त यहाँहरूले नै लिने होइन र। राष्ट्रिय क्रिस्चियन महासङ्घ भइसकेपछि धेरै किसिमका समुदाय त यहाँहरूसँग जोडिएका छन् क्रिस्चियनसँग सम्बन्धित होइन। के जवाब दिनुहुन्छ? होइन, त्यसको लागि त हामीले नै गर्नकै निम्ति हामीले के भन्यौँ भन्दा सरकारसँग 6 बुँदे सहमति हामीले सबै पढ्यौँ भनेदेखि सबै नेपालभित्र रहेका क्रिस्चियन समुदायलाई एउटा राज्यले त्यसलाई व्यवस्थित गर्दै क्रिस्चियनभित्र भएका कतिवटा जस्तो चाहिँ सिस्टमका कुरा तरिकाका कुरा त्यसलाई करेक्सन गर्दै गर्नको निम्ति जिम्मा लिनको निम्ति नै राष्ट्रिय क्रिस्चियन महासङ्घले नेपाल सरकारसँग 6 बुँदे सहमति भइसकेको छ। मोटामोटी त्यसमा के कुरा छन् अलिकति हामीलाई भनिदिनु। त्यसमा मैले अघि नै पनि भने 1 नम्बरमा देशभर रहेका चर्चहरूलाई धार्मिक गुठीको मान्यता दिने र क्रिस्चियन समुदायको विकास र उन्नतिको लागि राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने र क्रिस्चियन समुदायको राष्ट्रिय सरकारको विषयमा सबै क्रिस्चियन समुदायका सबै निकायमा चाहिँ राज्यको सबै निकायमा प्रतिनिधित्व गराउने र हालसम्म भएका क्रिस्चियन समुदायको जुन एउटा अहिले पनि चर्चहरू व्यक्तिको नाउँमा हामीले राख्न परेको छ ती सम्पत्तिलाई व्यवस्थित गर्दै गुठीको नाउँमा लैजाने र अर्को तपाईँको चाहिँ नेपाली क्रिस्चियन समुदायले जुन खालको एउटा राष्ट्रिय सरकारको विषयमा उठाइएको मुद्दाहरूलाई यो संविधानसँग सम्बन्धित भएकोले धर्मनिरपेक्ष समेत संविधानमा समावेश गराएर कार्यान्वयन गराउने र नेपालभित्र अहिले अलिकति समस्या जोडौँ। मृत्यु संस्कार यो सबै मानिसको लागि मृत्यु र जन्म कुनै पनि संसारका नागरिकको अधिकारलाई कुनै पनि कानुनले छेक्न सक्दैन। अहिलेसम्म नेपालमा रहेका 25-30 लाखभन्दा बढी क्रिस्चियनहरूको मृत्यु संस्कारको लागि हामीले धेरै पहिलादेखि यो पशुपतिको वनकालीमा गर्दै आएका थियौँ। त्यहाँ हामीले नै के भन्यौँ भन्दा त्यो एउटा विश्व सम्पदा सूचीमा परेको पशुपति विकास कोषलाई चिहानघारीको रूपमा विकास गर्नु हुँदैन, यसको संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गर्ने दायित्व फेरि एउटा मात्रै धार्मिक समुदायको होइन सबै धार्मिक समुदायको हो र त्यसलाई संरक्षण गर्नुपर्छ र हाम्रो क्रिस्चियन समुदायलाई अन्यत्रै धार्मिक मृत्यु संस्कारको चाहिँ व्यवस्था गर्ने ठाउँ राज्यलाई गर्न हामीले अनुरोध गऱ्यौँ केही समय। त्यसका पछि लगत्तै झन् हामीले सम्झाइजा जस्तो भएछ पशुपति विकास कोषले क्रिस्चियन लगायतका अन्य धार्मिक समुदायलाई त्यहाँ समाधि गर्न नदिने भन्ने निर्णय गर्यो र हामीले त्यो मृत्यु संस्कारका लागि चाहिँ धेरैवटा ठाउँहरू खोजी पनि गऱ्यौँ भने अहिलेसम्म त्यो टुङ्गो लागेको छैन। टुङ्गो लागेको छैन। 2067 सालमा यहाँहरूले अनसन बसेर समेत यो कुरामा एउटा सहमति समेत ल्याउनु भएको अवस्था थियो। 40 दिनसम्म अनसन बस्यौँ अनि त्यतिखेर चाहिँ शिक्षा तथा संस्कृति मन्त्री गङ्गालाल तोलाधर हुनुहुन्थ्यो, उहाँसँग हामीले 3 बुँदे सहमति गऱ्यौँ। त्योभन्दा पछाडि शान्ति मन्त्री टोपबहादुर रायमाझी हुनुहुन्थ्यो, उहाँसँग हामीले 6 बुँदे सहमति गऱ्यौँ र त्यो सहमतिमा मृत्यु संस्कारको पनि व्यवस्था गर्न एक उच्च स्तरीय कार्यदल बनाई दीर्घकालीन रूपले र अल्पकालीन रूपले दुईटै तवरसित समस्याको समाधान गर्ने भनेर चाहिँ सहमति पनि भइसकेको छ। तर अहिले हामीले भनेको कुरा के हो भन्दा त्यो सहमतिहरूलाई कार्यान्वयन गर्दै यो क्रिस्चियन समुदायभित्रका रहेका कतिवटा तपाईँको चाहिँ एउटा नमिलेका देखिएका जस्ता कुराहरूलाई पनि यसलाई व्यवस्थित गरौँ भन्ने कुरामै राष्ट्रिय क्रिस्चियन महासङ्घले पूर्व मेचीदेखि महाकालीसम्म निरन्तर रूपले अभियान चलाइरहेको छ। सबै दलहरूसँग हाम्रो संवाद भइरहेको छ, सरकारसँग हाम्रो संवाद भइरहेको छ र यो कुराले चाहिँ महत्त्व के राख्दछ भन्दा शान्ति सद्भाव स्थापित गर्नको लागि यो अरू अन्य धर्मावलम्बीसँग हाम्रो चाहिँ एउटा मित्रभाव बढाउनको लागि सबै कुरामा यो 6 बुँदे सहमतिले हामीलाई सघाउँछ। त्यही त 6 बुँदे सहमति मध्येको एउटा प्रसङ्ग यहाँले उठाइहाल्नुभयो, त्यसलाई म क्लियर गरिहालौँ। जस्तो यहाँले जुन किसिमको अन्तिम समाधि स्थलको लागि चाहिँ जुन स्थानको खोजी गरिरहनु भएको छ त्यसको टुङ्गो नभएको अवस्थामा यो बस चलिरहेको कारणले यहाँको अपेक्षा चाहिँ कस्तो हो? किनभने एउटा किसिमको आरोप कहिलेकाहीँ लाग्ने गर्छ कि जङ्गल फडानी गरेर चिहानघारी बनाइयो भनेर हुनसक्छ, विभिन्न जातीय संस्कार अन्तर्गत त्यो गाड्ने संस्कारमा धेरैले त्यो किसिमको ठाउँहरू चर्चिरहनु भएको होला, त्यसमा यहाँहरू मात्रै नपर्नु होला होइन।
तर पनि अब यहाँहरूको पनि संस्कार त्यसैसँग सम्बन्धित भएको कारणले गर्दाखेरि त्यो किसिमको कुरा पनि आउने गर्दछ। अबको विकल्प चाहिँ कसरी दियोस् भन्ने अपेक्षा होइन। यो बिल्कुल के छ भन्नुहुन्छ भनेदेखि जुन खालको एउटा जङ्गलमा मृत्यु संस्कार गरिसकेपछि एउटा चाहिँ चट्टान बनाउने खालको त्यो एउटा हाम्रो बिब्लिकल मूल्य मान्यता होइन। त्यो चाहिँ तपाईँको एउटा कसैले सम्झनाको लागि होइन, यहाँ एउटा चाहिँ मेरो अब बाबु आमा परिवार कोही होला त्यसको लागि चाहिँ एउटा सम्झनाको लागि बनाउने एउटा दोस्रो कुरा भयो भने त्यस्तो खालको चट्टान चाहिँ धेरै हेऱ्यौँ भने जस्तो किराँतका धेरै ठाउँमा छ, राई लिम्बूहरूका तपाईँको चाहिँ धेरै ठाउँमा उस्तै खालका छ, गिरिपुरीहरूको पनि त्यस्तै खालका छ। पशुपति विकास कोषकै कुरा गर्ने हो भने पनि त्यो बनकाली एरियामा त्यहाँ गिरिपुरीको छ, राई लिम्बूहरूको छ, त्यहाँ किराँतहरूको थुप्रै खालका छ। 205वटामा जम्मा तपाईँको 34वटा मात्रै क्रिस्चियनको रहेछ, अन्य चाहिँ अरूको रहेछ। तर आरोप चाहिँ के भयो, जम्मै क्रिस्चियनले यो वन चाहिँ सिद्ध्याए भन्ने खालको भयो। र हामीले के भनेका छौँ भन्दाखेरि संस्कृति मन्त्रालयसँग हामीले लिखित सहमति पनि गरिसकेका छौँ र हामीले त्यहाँ प्रष्ट रूपले के भनेका छौँ भन्दाखेरि कुनै पनि एउटा सार्वजनिक जङ्गललाई एउटा मृत्यु संस्कारको लागि राज्यले व्यवस्था गरिदिनु पर्यो र त्यो व्यवस्था गरिएको अवस्थामा त्यो जङ्गललाई हामी चाहिँ के गर्छौँ भन्दा एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्छौँ। हामी त्यसलाई च्यानगारी होइन, जहाँनिर एउटा मान्छे मरेर गाड्छ त्यहाँ हामी रुख रोपिदिन्छौँ, झन् एउटा जङ्गल वृद्धि हुन्छ र त्यहाँ एउटा चाहिँ विभिन्न खालका चाहिँ एउटा चाहिँ रमणीय खालको चाहिँ एउटा पिकनिक स्पोटको रूपमा यसलाई चाहिँ हामी चाहिँ एउटा पर्यटकीय एउटा चाहिँ विकासको रूपमा त्यसलाई हामी विकास गर्छौँ भन्दा हामीले लिखित सहमति यहाँलाई पनि महसुस भएको छ। कतिपय अहिले भइरहेको जुन किसिमको एउटा तरिकाबाट चाहिँ अन्तिम समाधि हुन्छ, एउटा ठुलो चट्टान बनाएर कतिपय क्षेत्र ओगटेर त्यो किसिमको भन्दा पनि अलिक व्यवस्थित रूपले चाहिँ त्यो गर्नु जरुरी छ भन्ने यहाँलाई महसुस हुन्छ। त्यो गर्न जरुरी छ र त्यो गर्न पनि पर्दछ। त्यसो गर्नको लागि हामी त्यसैको लागि तयारी पनि छौँ र अहिले हामी जुन खालको पीडामा छौँ मलाई लाग्छ हाम्रो धेरै धार्मिक समुदायसँग भेटघाट हुन्छ, कुरा हुन्छ, तर मान्छे मरेपछि गाड्नसम्म पनि नपाउने त यो त अन्याय नै भयो भन्ने सबै धार्मिक समुदायको दृष्टिकोण मैले पाएको छु। हामीले स्वयं राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यूसँग पनि हामी ज्ञापन पत्र लिएर गयौँ, उहाँसँग पनि कुराकानी गऱ्यौँ। उहाँले पनि हामीलाई के भन्नुभएको छ भने होइन, मान्छे मरेपछि त गाड्ने ठाउँ त पाउनु पर्दछ, त्यसमा हाम्रो पार्टीको चाहिँ समर्थन छ भनेर उहाँले लिखित भन्नुभएको छ। उहाँले चाहिँ हामीले भिडियो पनि खिचेर राखेका छौँ, त्यो 25 दललाई हामीले प्रतिबद्धता गराएका छौँ। मैले भन्न खोजेको कुरो के हो भन्दा एउटा आस्था आफ्नो ठाउँमा होला, तर तपाईँको मृत्यु संस्कार गर्ने अहिले हामीलाई कति पीडा छ भनेदेखि मान्छे मरेको एउटा पीडा त स्वाभाविक रूपले भइ नै हाल्छ, तर त्यो मान्छे मरिसकेपछि त्यसलाई कहाँ लगेर मृत्यु संस्कार गर्ने भन्ने झन् ठुलो अर्को पीडा थपिन्छ। एक दुईवटा म घटना बताउँ छोटो रूपमा, एउटा प्रश्न बाँकी नै छ, जम्मा समय 3-4 मिनेट। म छोटो रूपमा भन्छु। जस्तो काभ्रेको एउटा कोसीदेखा गाविसको छेउमा एउटा मान्छे मर्यो, त्यहाँ गाडेको ठाउँबाट गाउँलेले चाहिँ तपाईँको जङ्गलमा चाहिँ राख्न दिएनन्, त्यहाँबाट बोकेर दोललघाट खोलामा लग्यो। दोललघाट खोलामा पनि त्यहाँबाट फेरि उतारिदिएपछि त्यहाँबाट फेरि ल्याएर के गर्यो भनेपछि तपाईँको सुर्खेत लान बाध्य भयो। र अहिले पैसा हुनेले त एक ठाउँबाट अर्को ठाउँ लैजान्छ, नहुनेले के गर्छ तपाईँको चाहिँ भने राति हुँदो त्रिशुलीको किनारमा लिएर गएर त्रिशुलीको किनारमा कहाँनिर तपाईँको चाहिँ जङ्गलको छेउमा खोला किनार खोर्सेर गाडी राखेर अनि अरूले देख्ला कि भनेर कुदाकुद गरेर आउनुपर्ने एउटा मानवीय हिसाबले हामीले बुझ्दा पनि हामी यत्रो पीडामा छौँ, यत्रो एउटा अप्ठ्यारोमा छौँ, हामीले खोइ त न्याय पाएको। ठिक छ, अब सरकारको ध्यान दृष्टि धेरै अब अहिले संविधान भन्ने कुरामा लामो समयदेखि थियो, अब त्यो पनि लगभग एउटा टुङ्गोमा पुगेको अवस्थामा सायदै अब यहाँहरूका यी कुराहरू पनि सम्बोधन हुँदै जालान्, आशावादी बनौँ होइन, तर एउटा जटिलता छ भन्ने कुरा महसुस गराउनु भयो। अब फेरि म फर्केर अर्कै कुरालाई ल्याएर फेरि टुङ्ग्याउन चाहन्छु आजको बहसलाई। अब एउटा किसिमको आन्दोलन लगभग मत्थर होला भन्ने आशा पलाउन थाल्यो, त्यो राजनीतिक आन्दोलन, तर पनि अब कतिपयले असहमति जनाएर बन्द यताउति भन्ने कुराहरू आइरहेका छन्। त्यो एक ढङ्गले होला, तर जुन ढङ्गले अशान्ति र अक्रान्त अवस्था थियो, कमसेकम राज्यले कानुन पाइसकेपछि त्यो अवस्था अलिकति नहोला, एउटा आशावादी हुने अवस्था छ। तर अहिले बिस्तारै एउटा समस्या के देखियो भने विभिन्न धार्मिक सम्प्रदायहरू, यहाँहरू नै अब आफै हाम्रै धर्मनिरपेक्षता भन्नेहरूले पनि अझै पनि पुगेको छैन माग भनिरहनु भएको छ संविधानमा। अब अन्य अरू पक्षहरूले त्यसै गरी आन्दोलन गर्ने कुरा गरिरहेछ। यसरी हेर्दाखेरि चाहिँ अब यसले अर्को एउटा फेरि नेपाली जनतालाई अर्को एउटा पीडा थपिदिने स्थिति देखिरहेछ। यसलाई चाहिँ कसरी लाँदा बेस होला, तपाईँको अन्तिम रिकमेन्डेसन? होइन, यो कुरा के हो भन्नुहुन्छ भने सबैले आफ्नो जायज कुरा राख्न पाउनु, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्नु लोकतन्त्रको सुन्दरता नै हो, त्यसलाई मैले त्यसरी लिन्छु। जस्तो चाहिँ सबै धार्मिक समुदायले आफ्नो कुरा प्रष्ट रूपले राख्न पाउनु पर्दछ। तर आन्दोलनको कुरा जहाँ छ
जस्तो चाहिँ अब अस्ति पूर्वमा 4वटा चर्चमा बम पड्क्यो। त्यही त अब यहाँहरूले 4वटा चर्चमा बम पड्क्यो भन्नुहुन्छ, हिन्दूवादीहरूले गाई काटेको उदाहरणहरू ल्याएर सुनाइरहेका छन्। अब यो किसिमको आरोप प्रत्यारोपले त अलिकति जटिलता थप्यो नि त। त्यही कुरो भन्दैछु, नेपालको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि नेपालमा क्रिस्चियनहरूलाई देशै निकाला गरेको इतिहास हामी पाउँछौँ। खोइ त क्रिस्चियन त सिद्धिएन। तपाईँको चाहिँ यहाँ पटक पटक झुट्टा मुद्दा लगाइएको, जेल जीवन बिताउनु परेको इतिहासहरू पनि छ। तर हामी क्रिस्चियनहरू चाहिँ हामी जसले हामी माथि गाली गर्नुभएको छ, जसले चाहिँ एउटा हामी स्वयं बम पड्काउनेहरूको निम्ति पनि हामी प्रार्थना गरिरहेका छौँ। हाम्रो बिब्लिकल मान्यता र हामी एउटा शान्तिका प्रतीक भएको हुनाले, हाम्रो परमेश्वर शान्तिको प्रतीक भएको हुनाले यो देश शान्तिको लागि जसलाई एउटा लाग्यो हुनसक्छ, एउटा आफ्नो एउटा चाहिँ हाम्रो अस्तित्व गुम्ने हो कि होइन, क्रिस्चियन बढेर केही हुने हो कि, जस्तो खालको अन्योलता छ त्यो उहाँहरूको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। हामी उहाँ कुनै कुरामा हामी विचलित छैनौँ कि यो देशमा धार्मिक द्वन्द्व हुन्छ भन्ने कुरामा हामी कल्पना पनि गर्दैनौँ र हामी कसैलाई केही गर्दा पनि गर्दैनौँ। सोधाइ पनि त्यो नहोस् भन्ने परिकल्पना सहित त्यो त हामी के गर्दैछौँ भन्दा हाम्रो एउटा तपाईँको चाहिँ प्रत्येक दिन हाम्रो हप्तामा शान्तिको चाहिँ प्रार्थना हुन्छ, चर्चमा राष्ट्रको लागि हामी प्रार्थना गरिरहेका छौँ, जसलाई हामी चाहिँ। तर कुरो के चाहिँ हो भनेदेखि यो अहिले सबै खालका अन्यल त किन भइरहेको छ भन्दाखेरि नबुझ्नको कारणले। नबुझ्नु भनेको त्यो अँधेरै हो नि त। अँधेरोमा त डर सबैलाई हुन्छ। यो भित्र के छ नबुझ्दाखेरि पनि सबैले आफ्नो रूपले बुझाउन थालेपछि त जनता रणभुल्ल हुन्छ नि त। समन्वयकारी मैले त्यही कुरा भन्दैछु। अब जस्तो अहिले यहाँले मलाई प्लेटफर्म दिनुभयो र पो मैले मेरो कुरा राख्ने ठाउँ पाएँ त। अब राज्यले के गर्नु पर्यो भने यो यसरी तपाईँको अन्योलता रोक्नको लागि र धार्मिक सद्भाव कायम गराउनको लागि राज्यले के गर्नु पर्यो त भन्दाखेरि पहिलो काम संविधान घोषणा भोलि गर्छ भनेदेखि पर्सि नै तपाईँको राज्यले के गर्नु पर्यो भन्दा सबै धर्मावलम्बीलाई बोलाउनु पर्यो। सबै धर्मावलम्बीलाई बोलाएर एउटा टेबलमा राखेर यो धार्मिक समुदाय बिचमा नमिलेका कुराहरू के हुन् र तिमीहरूको संरक्षणको लागि हामीले के गर्नु पर्यो र जस्तो अरूले किन बम पड्काउनु पर्यो, किन अर्काले तपाईँको चाहिँ यो गर्नु पर्यो, यसलाई एउटा बसेर छलफल गर्ने वातावरण राज्यले बनाइदिनु पर्दछ। र त्यसरी राज्यले बनाइदिएको अवस्थामा हामी सबै बसेर तपाईँको चाहिँ छलफल गर्न सक्छौँ। र म अन्तिममा के पनि भन्न चाहन्छु भन्दा जसले एउटा धर्मको नाममा पर्चा छरेर एउटा चाहिँ चर्चमा बम पड्काइएको छ त्यसले उहाँहरूको धार्मिक समुदायलाई होच्याइएको छ, उठाएको छैन। हामी क्रिस्चियनलाई त तपाईँको हामी यो कुनै पनि एउटा चाहिँ संसारको गोली बारुद भन्दा चाहिँ शक्तिशाली प्रेम नै हो र हाम्रो येशू ख्रीष्ट हामीले मानेका स्वीकार गरेका परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। सबैले जुन धर्मका प्रवर्तक हुनुहुन्छ उहाँहरूको सिद्धान्तलाई चाहिँ पछ्याएर जाने हो नि त। प्रेम, सद्भाव, सहिष्णुता भन्दा त अरू फरक कुरै छैन। मैले पनि सोध्न खोजेको के हो भने यहाँ एउटा खालको भड्काउको राजनीति, पड्काउको राजनीति, एकअर्कामा चाहिँ आरोप प्रत्यारोपको राजनीतिको रूप धर्मले लियो। तथापि यहाँहरूलाई भन्न खोजेको अब समन्वयकारी भूमिका निर्वाह गरेर यहाँहरू जस्तो सङ्घ संस्थाका प्रतिनिधिहरूले धर्ममा एक किसिमको विवाद उत्पन्न गराउने कुरालाई रोक्नुपर्छ। म अन्तिम कुरा भनौँ, कुरा के छ भन्नुहुन्छ भनेदेखि यहाँ धर्मको नाममा कसैले राजनीति गर्न खोजेर मात्रै यो अवस्था निक्लेको हो। यहाँ अब स्वयं धर्मावलम्बीहरूसँग बसेर हामी कुरा गर्न तयार छौँ। हिन्दूको पनि धर्मगुरुहरू को हुनुहुन्छ उहाँहरूले चाहे मलाई लाग्छ साँच्चैसँग तपाईँको चाहिँ एउटा चाहिँ हिन्दू धर्मप्रति आस्था राख्ने मानिसले यो चर्चमा बम पड्काएको होइन। मेरो बुझाइ त्यो छ। कुनै पनि एउटा चाहिँ धर्मको नाममा राजनीतिक क्रेडिट लिनको लागि कसैले एउटा चाहिँ धर्मको नाम जोडेर गरे हुनसक्छ। त्यही भएर मैले पनि यहाँलाई अन्तिममा के आग्रह गर्छु भने कुराको एउटा टुङ्गोमा त हामी पुग्नै पर्यो, समय ज्यादै कम भइसकेको छ होइन, 20-30 सेकेन्डमै टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसकारण यो अवस्था सिर्जना भएको हुनाले समस्या जति यसलाई बाँकी राख्यो त्यति जटिलता हुन्छ। त्यसकारण यहाँहरू एउटा महासङ्घको जिम्मेवार तहमा हुनुहुन्छ। आशा गरौँ यहाँहरूको अगुवाईबाट पनि समन्वयकारी भूमिका निर्वाह गरेर कसरी हुन्छ सबै धर्मले आफ्नो अस्तित्व राख्दै एकअर्कालाई प्रेम गर्ने वातावरण चाहिँ सिर्जना होस्। हामी यो संविधान जारी भएको तेस्रो दिनमा नै सरकारसँग सबै धर्मावलम्बीलाई एक ठाउँ बोलाएर चाहिँ हामीलाई चाहिँ छलफल गर्ने वातावरण बनाऊ भनेर हामी लिखित रूपले हामी विज्ञप्ति दिएर सरकारसँग हामी जान्छौँ र धार्मिक एउटा सांस्कृतिक सद्भावको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ कटिबद्ध छ र यो देशमा शान्ति स्थापना गर्दै अन्तमा हामी अरू सबै धर्मावलम्बीलाई हामी सम्मान गर्छौँ, आफूले मानेको धर्मलाई हामी चाहिँ माया गर्छौँ र यो देशमा धार्मिक सद्भावको लागि हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ कटिबद्ध छ भन्ने कुरा नै म यहाँहरूको बिचमा स्पष्ट पार्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। यहाँले पनि मौका दिनुभयो, धेरै धन्यवाद यहाँलाई। हस्, उहाँ हुनुहुन्थ्यो सिबी गहतराज, राष्ट्रिय क्रिस्चियन महासङ्घका महासचिव। उहाँसँगको कुरा
को क्रमलाई अब हामीले लगभग टुङ्ग्याउनु पर्ने बेला भइसकेको छ। तथापि फेरि एकपटक हामी सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छौँ, देशले कानुन प्राप्त गर्ने अवस्था आइसकेको छ। हामीले अब देशकै संविधान प्राप्त गरेका छौँ, ऐतिहासिक संविधान विधिवत रूपमा। त्यसकारण यो संविधान प्राप्त गरिसके पछाडि अर्का किसिमका जटिलता अब ननिम्त्योस् यो मुलुकमा। धार्मिक सहिष्णुता, धार्मिक सद्भाव र प्रेम अझ मौलाएर जाओस्, न कि एकअर्काको आरोप प्रत्यारोपले देशले फेरि अर्को अशान्तिको कोल्टो फेर्नु नपरोस्। यति भन्दै यही आग्रह र अनुरोधको साथमा आजको कार्यक्रम हेरिदिनु भएको हुनाले सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रम सञ्चालक शिरोमणि दबाडी पनि बिदा माग्छु। नमस्ते। भक्ति संवाद।